नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्ट अन्तर्गतको हामी इन्कम फ्रम बिजनेसमा छौँ र इन्कम फ्रम बिजनेसको अस्ति हामी एसेसेबल इन्कम प्रोफेसनसँग सम्बन्धित एसेसेबल इन्कम क्याल्कुलेसन गरेर छोडेका थियौँ र आज हामी उक्त क्वेसनको ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न गइरहेका छौँ र ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्ने बेलामा हामीलाई योभन्दा अघिल्लो क्लासको एसेसेबल इन्कम फ्रम प्रोफेसनको रिजल्ट पनि चाहिन्छ। तसर्थ मैले यहाँ के लेखेँ भने क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम अफ मिस्टर देवेन्द्र फर द प्रिभियस इन्कम इयर भनेर लेखेँ। अनि यहाँ हाम्रो एसेसेबल इन्कम फ्रम प्रोफेसन एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेको 262,003 2,62,003 आएको थियो। आज हामी यहाँ एसेसेबल इन्कम फ्रम अरू पनि इन्कमका सोर्सहरू छन् भने त्यसलाई समावेश गर्छौँ। जस्तो कन्सल्टेसन फी हामी यो प्रोफेसनमा राखिसकेका हौँ, स्यालेरी आउँदैन भनेको थियौँ। इन्ट्रेस्ट अन डिभेन्चर भनेको इन्भेस्टमेन्ट इन्कम हो, तर इन्डिभिजुअलको केसमा यो फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ। रेन्ट फ्रम हाउस पनि इन्डिभिजुअलको केसमा फाइनल हुन्छ। त्यस्तै डिभिडेन्ड रिसिप्ट भन्ने यो फाइनल विथहोल्डिङ पेमेन्ट भयो। सेल्स अफ ओल्ड न्युज पेपर भन्ने हामी राखिसकेका छौँ। अनि सर्वे एन्ड डिजाइनिङ फी आइसक्यो। अनि त्यस्तै फिस फ्रम भ्यालुएसन अफ प्रपर्टी भन्ने यो पनि हामी राखिसक्यौँ। अब हामीसँग यहाँनिर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट केही पनि बाँकी छैन, किनकि हामी हाउस रेन्टलाई पनि हामी यहाँ समावेश गर्दैनौँ फाइनल विथहोल्डिङ पेमेन्ट हो इन्डिभिजुअलको केसमा। अनि त्यस्तै इन्ट्रेस्ट अन डिभेन्चर पनि फाइनल विथहोल्डिङ पेमेन्ट हो, त्यसलाई पनि हामी समावेश गर्दैनौँ। डिभिडेन्ड पनि फाइनल विथहोल्डिङ पेमेन्ट भएको हुनाले हामी यहाँ समावेश गर्दैनौँ। यहाँ इन्भेस्टमेन्ट इन्कम केही पनि छैन। त्यस्तै एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इफ एनी इम्प्लोइमेन्ट इन्कम पनि यहाँ अहिलेको क्वेसनमा केही पनि छैन। यो सबैलाई टोटल गऱ्यौँ भने टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम भनेको 262,003 हुन्छ। अनि यसमा हामी लेस गर्नुपर्ने हुन्छ लायबल फर डिडक्सन अर कमन डिडक्सन। अब लायबल फर डिडक्सनमा पहिले हामी कमन डिडक्सनहरू घटाउँछौँ। कमन डिडक्सन भन्नाले रिटायरमेन्ट कन्ट्रिब्युसन र डोनेसन हुन्छ। अनि रिटायरमेन्ट कन्ट्रिब्युसन यो क्वेसनमा प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनहरू अनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू केही पनि छैन हैन। तसर्थ यहाँ हामी आरसी देखाइरहनु पर्दैन। त्यसपछि हामी दोस्रो भनेको डोनेसन हो। यहाँ डोनेसन दिइएको छ, डोनेसन टु पब्लिक स्कुल भनेको छ। पब्लिक स्कुल भनेको ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन अन्तर्गत पर्छ र ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको डोनेसन जनरल डोनेसन हुन्छ र यस्तो डोनेसनका लागि म्याक्सिमम 1 लाख अनि अर 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम हो। अहिले एडजस्टेड ट्याक्सेबल इन्कम भनेको यो एसेसेबल इन्कमलाई मान्नुपर्छ। अनि त्यसै गरेर अर एक्चुअल डोनेसन कति तिरेको छ त्यो पनि हामी यहाँ कम्पेयर गर्नुपर्छ। एक्चुअल डोनेसन क्वेसनमा गिभन छ 10,000 सँग हामी कम्पेयर गर्नुपर्छ। एक्चुअल डोनेसन 5% हामी यो 262,003 को 5% गर्नुपर्ने हो। 262,003 को 5%। यसो गर्दा हाम्रो 13,100 आउने रहेछ। अनि यो हामी कम्पेयर गर्छौं तीनवटा विच एभर इज लोअर एलाइबल फर डिडक्सन, यहाँनिर 10,000 देखाउँछौं
र माथिबाट हामी यो 10,000 लाई डिडक्सन गर्नुपर्छ। अनि यसलाई यहाँबाट डिडक्सन गर्छौं। त्यो डिडक्सन गरेर आएको फिगर भने टोटल ट्याक्सेबल इन्कम हुन्छ। टोटल ट्याक्सेबल इन्कम भनेको 252,003 आयो र यसमा हामी लेस गर्छौं अदर एक्जाम्पसन्स। अब अदर एक्जाम्पसन्सहरुमा के छन् त क्वेशनमा हेरौं। खास गरी अदर एक्जाम्पसनमा 6 वटा चीजहरु पर्छन्, जस्तो एलआईपी, एचआईपी अनि रिमोट एरिया, पेन्सन एक्जाम्पसन, डिसेबल र फरेन अलाउन्स। अहिले यहाँ हामीसँग क्वेशनमा भएकोमा एउटा लाइफ इन्स्योरेन्स प्रिमियम छ। लाइफ इन्स्योरेन्स प्रिमियम 40,000 दिएको छ, त्यसलाई हामी क्लेम गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर मैले एलआईपी लाइफ इन्स्योरेन्स प्रिमियम एलआईपी लेखेँ। एलआईपी को म्याक्सिमम लिमिट भनेको 25,000 हुन्छ। अनि अर एक्चुअल प्रिमियम भनेको क्वेशनमा हामीलाई 40,000 दिएको छ। तसर्थ 40,000 सँग हामी कम्पेयर गर्छौं विच एभर इज लोअर लायबल फर डिडक्सन। कति आउने भन्दा 25,000 र यसलाई अब हामीसँग यहाँ एक्जाम्पसनहरु केही पनि छैनन् हैन। अरु एक्जाम्पसनहरु नभएको हुनाले यसलाई हामी यहाँबाट डिडक्सन गर्छौं। यो आएको रिजल्ट नै हाम्रो ट्याक्सेबल इन्कम हुन्छ। ट्याक्सेबल इन्कम तपाईको यो 2,52,000 छ। यसबाट 25,000 लेस गर्नु पर्यो। 2,52,000 minus 25,000 यसो गर्दा 2,27,003 आउँछ। यसरी हाम्रो यो क्वेशनको योभन्दा अघिल्लो क्लासमा मैले एसेसेबल इन्कम निकालेको थिएँ र आज त्यसैलाई कन्टिन्यू गरेर स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भनेको छ। त्यही भएर ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न हामी यति मात्रै पर्ने हो। र यो क्वेशनमा ट्याक्स लायबिलिटी निकाल्नु पर्ने हो भने ट्याक्स लायबिलिटी केही पनि आउने होइन, किनकि यो हामीसँग भएको जुन इन्कम छ यो भने प्रोफेसनल इन्कम हो। प्रोफेसनल इन्कममा 1% पनि लाग्दैन र उसको टोटल इन्कम भनेको तपाईको जम्मा 2,27,000 छ। इट इज लोअर देन 3,50,000, 1% पनि नलाग्ने। र त्यस्तै सँगसँगै हामी के गर्नुपर्छ भने एडभान्समा तिरिएको रकमहरु जुन छन् त्यसलाई चाहिँ यहाँबाट लेस गर्नुपर्छ र लेस गरेर ट्याक्स रिफन्डेड आउँछ। र यदि तपाईहरुको चाहिँ एक्जाममा क्वेशन पनि यस्तै आयो र यस्तो क्वेशनको चाहिँ ट्याक्स लायबिलिटी निकाल्नु पर्यो भने यहाँहरुले कसरी ट्याक्स लायबिलिटी निकाल्नुहुन्छ त त्योसँग सम्बन्धित म तपाईहरुलाई केही आइडिया दिन्छु। क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटी निकाल्दा कस्तो कुरा विचार गर्नुपर्छ त त्यहाँ जाउँ। अहिले इन्डिभिजुअलको केस हो। इन्डिभिजुअलको केसमा 3,50,000 सम्मका लागि चाहिँ फ्री हुन्छ, ट्याक्स लाग्दैन, किनकि इम्प्लॉयमेन्ट इन्कम छैन। इम्प्लॉयमेन्ट इन्कम हुन्थ्यो भने 1% लाग्थ्यो हैन। तसर्थ मैले यहाँ ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दा अप टु 3,50,000 लेखेँ हैन। यसको लागि सिंगल एजुम गरेको हुनाले सिंगलको लागि यहाँ नील अनि यहाँनिर दैट इज भनेर तपाईको ट्याक्सेबल इन्कम जति आएको छ त्यसलाई यहाँ देखाउनुहुन्छ। यो भनेको चाहिँ नील भयो। अरु यहाँ ट्याक्स लायबिलिटी तिर्नुपर्ने अर्थात ट्याक्स तिर्नुपर्ने कुनै पनि अमाउन्ट छैन। तसर्थ यी टोटल ट्याक्स लायबिलिटी भनेको नील नै भयो। अनि यसमा लेस गर्छौं हामी एडभान्स ट्याक्स पेड भनेर यहाँबाट लेस गर्नुपर्छ। एडभान्स ट्याक्स पेड भनेर यहाँबाट लेस गर्दा क्वेशनले एडभान्स ट्याक्स पेड भनेर यहाँ 14,000 दिएको छ। इन्कम ट्याक्स पेड इन एडभान्स भनेर 14,000 दिएको छ। यो 14,000 हामी यहाँ देखाउन नै पर्छ। अनि सँगसँगै तपाईको हामीले कन्सल्टेसन फीलाई ग्रस अप गरेर राखेका थियौं। कन्सल्टेसन फीलाई ग्रस अप गर्दा हाम्रो
3,82,353 आएको थियो र त्यो चाहिँ खास गरी बुकमा दिएको ओरिजिनल भनेको 3,25,000 थियो। यो दुईटाको डिफरेन्स जुन 57,353 छ, यसलाई पनि हामी टिडिएस एडभान्स भनेर देखाउनु पर्छ। अरु चाहिँ हामीसँग एडभान्स फिगरहरु केही पनि छैन हैन। यो दुईटालाई हामी एड गरेर यहाँबाट लेस गर्दिन्छौं। जति आउँछ त्यो नै ट्याक्स रिफन्डेड आउँछ। तसर्थ यो दुईटालाई हामी एड गरौँ। 14,000 प्लस 57,353 यो एड गर्दा 71,353 हुन्छ। अब यो तपाईको माथि नील जिरो रिजल्टबाट लेस गर्दा रिफन्डेड भनेको हाम्रो 71,358 आउँछ। अब यो क्वेशनमा हामी ट्याक्स लायबिलिटी निकालिसकेपछि रिबेटहरु गर्न केही पनि छैन हैन। मेडिकल एक्सपेन्सेस पनि छैन। मेडिकल एक्सपेन्सेस भए पनि ट्याक्स लायबिलिटी नभए मेडिकल ट्याक्स क्रेडिट र फरेन ट्याक्स क्रेडिट क्लेम गर्न सकिदैन। अनि त्यस्तै अहिले ओमेनको केस पनि होइन र ओमेनको केस भए हामी ओमेन रिबेट घटाउन पाइन्थ्यो, तर ट्याक्स लायबिलिटी नै नभए त्यो पनि घटाउन पाइँदैन। र यसरी हामी यो क्वेशन चाहिँ कम्प्लिट गर्छौं। अर्को क्लासमा यहाँहरुसँग अर्को क्वेशन लिएर र उक्त क्वेशनको चाहिँ कम्प्लिट सल्युसन गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।